हेलो गाइज एन्ड वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ हामी स्विट चाइल्ड माइन गन्स एन्ड रोजको स्विट चाइल्ड माइन भन्ने गानाको सोलो हेर्न गइरहेछ होइन। यो गानाको लागि चाहिँ मलाई ग्रेस राइमाजी र राजेश दन्दुकार उहाँहरूले धेरै अगाडिदेखि रिक्वेस्ट गरिरहनु भएको थियो होइन। सो फाइनली आज मैले यो गर्ने मौका पाएको छु। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई गाना रिक्वेस्ट गरिदिनु भएकोमा है। सो अब यो सोलोमा जाउँ। सोलोको कुरा गर्दाखेरि चाहिँ ई माइनरबाट छ। म एकचोटि पछाडि केही राखेर ब्याकिङ ट्र्याक जस्तो सरी रिदममा बजाउने ट्राई गर्छु है त। ओके ओके गाइज, यस्तो छ सोलो चाहिँ होइन। अब बिचमा अलिअलि उ भयो होला किनभने सबै चिज अब अकुस्टिक गिटारमा फिजिबल छैन है। सजिलो अलिक अप्ठ्यारो हुन्छ होइन, बेन्डहरू त्यो लिनलाई गाह्रो छ। सो जे होस्, अब हामीले अहिले अकुस्टिक तरिकाले गर्दाखेरि चाहिँ म यहाँलाई सकिसक्दो सजिलो तरिकाले सिकाउने छु होइन। मैले अघि पनि भनिहालेँ ई माइनरबाट छ। सो अब एकचोटि हेरौँ। सोलोको स्टार्टिङ चाहिँ स्टार्टिङ भन्दा पनि पहिला कर्ड हेरिहाल्नु है त। सोलोको बज्दाखेरि चाहिँ कर्ड चाहिँ ई माइनर, त्यहाँबाट सी मेजर, बी मेजर अनि ए माइनर। यो सरी तपाईँको 6 देखि 8 बार जतिको छ होइन, 6 to 8 बार्स आई थिङ्क है। यो त्यतिको छ रिपिट होइन। त्यसपछि प्रोग्रेसन चेन्ज हुन्छ, सोलोको उस पनि चेन्ज हुँदै जान्छ होइन। सो अब यसको स्ट्रमिङ हेरौँ। स्ट्रमिङ सिम्पल छ, बेसिक स्ट्रमिङ हो। डाउन डाउन अप अप डाउन अप, एक बार भयो। डाउन डाउन अप अप डाउन अप, डाउन डाउन अप डाउन अप, डाउन डाउन अप डाउन अप। यसको स्ट्रमिङ चाहिँ यस्तो छ। अब सोलो हेरौँ है त। सोलो चाहिँ स्टार्टिङ छ यसको 17th फ्रेट बेन्डिङबाट। बेन्डिङ चाहिँ यो फुल बेन्ड छ। अब अहिले यसमा त्यति पोसिबल हुँदैन होला गाइज होइन। सो तपाईँहरूले इलेक्ट्रिक गिटारमा पछि ट्राई गर्नुहोस्। 17 फ्रेटबाट तल झरेर 17 लाई माथि लाने, तल जाने, त्यसपछि यसरी 15 to 14 जाने फेरि फर्स्ट स्ट्रिङ है। त्यसपछि यो गरिसकेपछि 15, 14, 12 फर्स्ट स्ट्रिङ है। एकचोटि मात्रै पिकिङ गर्ने, अथवा यो फर्स्टको सुरुको यो नोटमा र यो नोटमा पिकिङ गर्नुभयो हुन्छ। यो बिचमा पर्दैन। यति भएपछि फेरि यही, अब यसपछि चाहिँ यो 15 र 14 मा छ। अब यसपछि चाहिँ 15, 14, 12, 11 फर्स्ट स्ट्रिङको लिगेटो जस्तै एकचोटि मात्रै पिक गर्ने। तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा है। यसरी 15, 14, 12, 11 यति भएपछि फेरि यो चौरम्लालाई ब्याक गरेर 12 मा लाने, 12, 14 यो भयो है। त्यसपछि भनेको सेकेन्ड स्ट्रिङ 15 फ्रेटलाई बेन्ड गर्ने। 15 बेन्ड गर्दाखेरि चाहिँ अब
यो नोट चाहिँ कुन चाहिँ 17 फ्रेटमा जान्छ हैन। सो 17 फ्रेट भनौँ 15 17 15 त्यहाँबाट 12 सेकेन्ड स्ट्रिङको हैन। अब थर्ड स्ट्रिङको 14 टु 16 स्लाइड गर्ने, स्लाइड ब्याक आएर 14 त्यहाँबाट 12 फ्रेट यो भयो। अब यसपछि अनि यसपछि चाहिँ अब तपाईको थर्ड स्ट्रिङमै छौं 11 र 12 11 12 11 अनि 9 ह्यामरिङ यो गरेर पुल अफ गरेर 9 मा जस्तै भयो। फेरि हेरौँ यदि भएपछि यो बजिरहन्छ। त्यसपछि थर्ड स्ट्रिङकै 11 12 सेकेन्ड स्ट्रिङको 10 र 13 थर्ड स्ट्रिङको 11 12 सेकेन्डको 9 र 13 फ्रेट अनि त्यहाँबाट 12 मा जाने। 12 मा रेस्ट गरिसकेपछि फेरि 13 12 10 यो भएपछि 15 फ्रेटमा आउँछौँ हामी सेकेन्ड स्ट्रिङको। 15 13 12 मा दुईचोटि बस्ने सेकेन्ड स्ट्रिङमै। यदि भएपछि अब यसपछिको पार्ट यसपछि यसरी 12 र 13 लिने ह्यामरिङ पुल अफ अनि 14 फ्रेट थर्ड स्ट्रिङ। यो चाहिँ सेकेन्ड स्ट्रिङमा भयो। त्यसपछि 14 फ्रेट थर्ड स्ट्रिङ। अब यसपछि चाहिँ फर्स्ट स्ट्रिङमा जाने 15 र 17 स्लाइड अनि स्लाइड ब्याक यसरी 15 17 15 हैन। हामीले यो अकुस्टिक गिटारमा गरिरहेको भएर हो गाइज हैन, अलिकति अनकम्फर्टेबल फिल हुन सक्ला सुरुमा। यति भएपछि अब हामी 9th फ्रेटमा जम्प गर्छौं। 9 मा यसरी बेन्ड लिने थोरै यसरी सेकेन्ड स्ट्रिङ 9th फ्रेट यो चाहिँ थर्ड स्ट्रिङ 9th फ्रेट सरी यो चाहिँ 7 फ्रेटमा हो गाइज है। यो चाहिँ 7 फ्रेटमा, मैले अघि 9 फ्रेट भनेछु कन्फ्युज भयो हैन। 7 फ्रेट स्लाइड के अरे बेन्ड गर्यो। यो चाहिँ 9th फ्रेट थर्ड स्ट्रिङ है। सो फेरि हेरौँ यो भयो। त्यसपछि फेरि सुरुमा चाहिँ यहाँ दुईचोटि डबल स्ट्राइक गर्ने 9th फ्रेट थर्ड स्ट्रिङमा। यो चाहिँ 7th फ्रेट सेकेन्ड स्ट्रिङ यसरी बेन्ड गर्ने अनि फेरि तल झार्ने। त्यसपछि फेरि अब चाहिँ त्यहीँ बसिरहने एकछिन। यसपछिको पार्ट भनेको चाहिँ थर्ड स्ट्रिङ 8 to 9 स्लाइड छ यसरी यसरी स्लाइड गरे अनि त्यहाँबाट फेरि 8 फ्रेटमै 8 अनि थर्ड स्ट्रिङको 8 त्यसपछि सेकेन्ड स्ट्रिङ 7 फ्रेटमै फेरि त्यही रिपिट गर्ने।
त्यही 9 फ्रेट थर्ड स्ट्रिङ, यो आउँछ हैन। त्यहाँबाट फोर्थ स्ट्रिङ 9 to 10 स्लाइड, यसरी 9 to 10 स्लाइड, अनि फेरि 9 10 फोर्थ स्ट्रिङकै, त्यहाँबाट थर्ड स्ट्रिङको 9 फ्रेट। सो यो भयो। अब यसपछि यो पार्ट छ यसपछि हैन। अब यो 8 to 9 स्लाइड, अनि फेरि 8 मा त्यसपछि 7 फ्रेट जाने सेकेन्ड स्ट्रिङकै, सरी यो लिएपछि थर्ड स्ट्रिङ 9 to 11 स्लाइड गर्ने। ओके गाइस, यो पार्ट भइहाल्यो। अब आउने पार्ट भनेको चाहिँ वान अफ द मोस्ट डिफिकल्ट लिक्स है सोलो एउटा बनेको अहिलेसम्म। मेरो लागि चाहिँ अझ पर्सनली भन्नुपर्दाखेरि अहिलेसम्म मैले अझसम्म पनि त्यो एउटा पर्फेक्सन लेभलमा त पुगेको छैन। अब टाकटुक अहिले चाहिँ अलिअलि हुन थालेछ हैन। सो इट टुक अ लट अफ इयर्स यतिको बज्नलाई पनि है। मलाई जहाँसम्म लाग्छ यो पार्टले चाहिँ धेरै गिटारिस्टहरूलाई रुवाएको छ पहिला, इन्क्लुडिङ मी माइसेल्फ हैन। सो अब के भन्ने एउटा, अनि एउटा कस्तो रहेछ भने यो सोलो बजाउन पायो भने चाहिँ एउटा सपना जस्तो पनि रहेछ क्या गिटारिस्टहरूको चाहिँ। यो सोलोलाई चाहिँ बजाउन पायो भने चाहिँ अब खतरा भयो अरूको अगाडि हैन। अनि साँच्चै पनि यो सोलोको कम्पोजिसन यति टेक्निकल छ है, हार्मोनिक माइनर स्केलमा यति टेक्निकल छ। यो नर्मली हामी सुनेर बजाउनेहरू हुन्छ नि, सुनेर बजाउने, अब म चाहिँ प्रायः सुनेर गर्छु हैन। सो सुनेर बजाउनेलाई चाहिँ धेरै नै गाह्रो हुने रहेछ यो है। सो मलाई चाहिँ धेरै वर्ष लाग्यो गर्नलाई हैन। सो अब त्यही हो, तपाईहरुलाई चाहिँ सजिलो होस् भनेरै यो भिडियो बनाउँदैछु हैन। सो हेरौँ कतिको तपाईहरुलाई हेल्प गर्छ यो भिडियोले। आई होप इट विल हेल्प यु केही हदसम्म हैन। सो हामीले यहाँसम्म हेर्यौं। यहाँसम्म हेर्यौं। अब यसपछिको पार्ट यस्तो छ, ह्यामरिङ फ्रम 8 to 9 थर्ड स्ट्रिङ, यसरी 8 to 9 थर्ड स्ट्रिङ ह्यामरिङ। अनि त्यसपछि सेकेन्ड स्ट्रिङको 7 र 8, यसरी 7 8 7 आयो। फेरि ब्याक टु थर्ड स्ट्रिङ 9 फ्रेट, फेरि सेकेन्ड स्ट्रिङको 7 फ्रेटमा, यस्तो छ हैन। यसलाई बिस्तारै ब्रेकडाउन गर्दै जान्छौँ हामी। यो एउटा पार्ट भयो। अब यसपछिको भनेको चाहिँ यो फास्ट पनि त्यतिकै छ। सो यो चाहिँ अब बेन्ड चाहिँ 10th फ्रेट सेकेन्ड स्ट्रिङबाट छ। सो थोरै बेन्ड गर्ने। अब हामीले अझ एकोस्टिक गिटार चलाइरहेछौँ हैन। सो हाफ बेन्ड, यसरी। अनि 7 फ्रेट फर्स्ट स्ट्रिङमा आउने, यसरी। हेरौँ यो पार्ट फेरि एकचोटि बिस्तारै हेरौँ यदि। फर्स्ट स्ट्रिङ 7 फ्रेट, फेरि फर्स्ट स्ट्रिङको 8 र 7 मा यसरी आउँछ। अनि त्यसपछिको पार्ट भनेको
अब यो चाहिँ 11th फ्रेटबाट सुरु छ फर्स्ट स्ट्रिङको, त्यसपछि भनेको यो फेरि 7th फ्रेटमै 11 7 11 7 8 11 यसरी 11 7 8 11 अनि त्यहाँबाट त्यसपछि 12 र 14 स्लाइड अनि यता चाहिँ 11 र 12 मा आउने 12 14 स्लाइड 11 12 फर्स्ट स्ट्रिङमै यति आयो। अब यसपछि भनेको चाहिँ 14 to 15 स्लाइड गर्ने अनि अघि गरे जस्तै अब चाहिँ 12 र 14 मा फेरि हेरौँ। यसरी 14 15 स्लाइड अनि 12 14। सो अब यहाँसम्म एकचोटि बिस्तारै हेरौँ। सरी यो छ यो गरिसकेपछि 15 14 12 अनि यो चाहिँ सेकेन्ड स्ट्रिङको 16th फ्रेटमा यो चाहिँ फर्स्ट स्ट्रिङ भयो 15 14 12 त्यसपछि सेकेन्ड स्ट्रिङ 16th फ्रेट त्यसपछि यो गरिसकेपछि भनेको फर्स्ट स्ट्रिङ 14 फ्रेट छ, त्यसपछि यो सेकेन्ड स्ट्रिङ 15 फ्रेट, त्यसपछि यो गरिसकेपछि फेरि 12 14 ह्यामर पुल अफ यसरी फास्ट गर्ने यो चाहिँ। त्यसपछि सेकेन्ड स्ट्रिङ 15 फ्रेट, फर्स्ट स्ट्रिङ 12 फ्रेट, फेरि सेकेन्ड स्ट्रिङ 15 फ्रेट अनि सेकेन्ड स्ट्रिङ 12 फ्रेट। सो यहाँसम्म हेरौँ गाइज हैन। ओके यहाँसम्म भयो गाइज। अब यसपछिको पार्ट चाहिँ यसपछिको पार्ट भनेको यो सेकेन्ड स्ट्रिङ 15 फ्रेटबाट बेन्डिङ छ फुल बेन्ड। यसरी दुईचोटि अनि यो 15 लाई बेन्ड गरिसकेपछि फर्स्ट स्ट्रिङको 12 मा आउने, फर्स्ट स्ट्रिङ 12 फ्रेट, सेकेन्ड स्ट्रिङ 15, सेकेन्ड स्ट्रिङ 12, थर्ड स्ट्रिङ 14 यसरी। सो हेरौँ तारा फेरि अनि अब यो अकुस्टिक गिटारमा भए भएर हैन तपाईले यहाँबाट बेन्ड गर्नु भयो नि हुन्छ 17 लाई अथवा यहाँबाट यसरी यो 14 फर्स्ट स्ट्रिङको 14 लिनु भयो पनि हुन्छ 14 15 14 अनि 12 फेरि अनि यता चाहिँ सेकेन्ड स्ट्रिङको 15 यसरी बेन्ड। सो फेरि हेरौँ
यति भयो। अब यसपछिको पार्ट भनेको त्यही 15 लाई नै बेन्ड गरिएको छ बिस्तारै यसरी। यो भनेको 12 फ्रेटको फर्स्ट स्ट्रिङ अनि फेरि ब्याक टु 15 12 सेकेन्ड स्ट्रिङको। अब यसपछि चाहिँ यो थर्ड स्ट्रिङ 14 15। सो यसमा चाहिँ पिकिङ गर्दाखेरि चाहिँ एकचोटि मात्रै डाउन स्ट्रोक, यो स्टार्टिङ नोट मात्रै पिक गर्ने। लिगातो 14 15 14 12। दुईचोटि पछि 1 2 3 फेरि हेरौँ। फेरि 14 12 14 12 गर्ने। 14 12 14 12 14 12 खालि त्यही रेस्टहरू लिएर अलिअलि हेर्नुपर्छ हैन। अनि त्यसपछिको यो पार्ट अब यसपछि चाहिँ बेन्डिङ छ गाइज हैन। अब खास बेन्डिङ चाहिँ अब अहिले मिलिरहेको छैन हैन। बेन्ड गर्दाखेरि तपाईले यो 14 लाई बेन्ड गरेर अनि यो तल फर्स्ट स्ट्रिङको चाहिँ 15 फ्रेटमा जानु पर्यो। 14 थर्ड स्ट्रिङलाई बेन्ड गर्ने। यो बेन्ड गरिसकेपछि यो पार्ट छ फेरि 14 15 14 12 14 15 14 12 अनि फेरि 14 12 माथि फोर्थ स्ट्रिङको 14 12। सो यहाँसम्म हेरौँ है त अब एकचोटि। यसरी ओके गाइज, यति पार्ट भयो। अब नेक्स्ट पार्ट सो यो छ 12 फ्रेट थर्ड स्ट्रिङ, त्यसपछि यो फोर्थ स्ट्रिङको 14 र 12 14 12 14 यसरी। थर्ड स्ट्रिङ 12 फ्रेट 14 12 14 यो चाहिँ माथि फोर्थ स्ट्रिङमा। यसपछिको पार्ट चाहिँ यो छ थर्ड स्ट्रिङमै ह्यामरिङ पुल अफ 12 14 12 अनि 14 माथि। यति भयो। यो दुईचोटि छ। यो दुईचोटि पछि चाहिँ अब यसपछिको पार्ट भनेको एउटा रन छ। यो पार्ट हेरौँ अब। यसपछि भनेको यो स्टार्टिङ डबल डबल हान्दै जाने। 12 मा थर्ड स्ट्रिङ 12 डबल, थर्ड स्ट्रिङ डबल अनि त्यहाँबाट यो फोर्थ स्ट्रिङ 14 फ्रेट र 12 है। त्यसपछि थर्ड स्ट्रिङकै अब 14 बाट लिने 14 12 अनि माथिको फोर्थ स्ट्रिङको 14। सो यस्तो छ थर्ड स्ट्रिङ 12 फ्रेट अनि फोर्थ स्ट्रिङ 14 12 हैन। फोर्थ स्ट्रिङको 14 र 12 अनि त्यसपछि थर्ड स्ट्रिङकै अब नेक्स्ट पार्ट चाहिँ 14 बाट डबल सुरु छ। 14 12 थर्ड स्ट्रिङको अनि फोर्थ स्ट्रिङको 14th। यसपछि चाहिँ सेकेन्ड स्ट्रिङ 12 त्यसरी नै डबल अनि थर्ड स्ट्रिङको 14 र 12
अब यसमा चाहिँ अलिकति भनौँ न सो हामी यसरी नै जाउँ हैन 12 सेकेन्ड अनि यो थर्डको 14 र 12 त्यसपछि सेकेन्डको 15 लिने 15 मा डबल 12 अनि थर्डको 14 यो सेकेन्डको 15 बाट लिएपछि 15 12 अनि थर्डको 14 फ्रेट त्यसपछि फर्स्ट स्ट्रिङ 12 मा आउँछ त्यसै नै डबल यो भनेको चाहिँ अब यसपछि चाहिँ सेकेन्ड स्ट्रिङको 15 फ्रेटमा 15 12 फर्स्ट सेकेन्ड जुन चाहिँ सेकेन्डको चाहिँ 15 र 12 मा सो यो छ यो गरे अब यसपछि फर्स्ट स्ट्रिङकै 15 12 अनि सेकेन्डको 15 यो गरिसकेपछि 15 बाटै सुरु गर्ने फेरि अनि 14 15 ह्यामरिङ पुल अप सरी लिगाटो 14 15 14 12 सो अब अम्ला चाहिँ तपाईहरुले राख्नुस् हैन कसरी कम्फर्टेबल लाग्छ यसरी तारारारा यो गरिसकेपछि यो सेकेन्ड स्ट्रिङ 15 लाई अलिकति बेन्ड गर्ने बेन्ड गर्दा गर्दा यहाँ 12 फ्रेट फर्स्ट स्ट्रिङ अनि फेरि ब्याक टु 15 12 सेकेन्ड स्ट्रिङको यो आयो अब यसपछि भनेको अब यसपछि भनेको तपाईको पुरै बेन्डिङहरु छ हैन सो यो बेन्ड चाहिँ 15 फ्रेट सेकेन्ड स्ट्रिङ यसरी 12 फर्स्ट स्ट्रिङ अनि यो 15 12 अब अहिले यो थर्ड स्ट्रिङलाई बेन्ड गर्न मिल्दैन गाइस हैन अकुस्टिक यो स्ट्रिङले गर्दा नत्र यो पनि बेन्ड गर्नुपर्ने हुन्छ यसलाई पनि यो 16 को नोट दिनु पर्यो 16 सम्म पुर्याउनु पर्यो अहिले चाहिँ हामी यति गरौँ यसरी यो सेम त अरु तलको चाहिँ सेम छ ता फर्स्ट स्ट्रिङ 12 फ्रेट सेकेन्ड स्ट्रिङ 15 फ्रेट र फेरि 12 फ्रेट कसरी गर्छ यो अब तपाईको एकदम फास्ट छ हैन 1 2 3 4 सो 4 चोटी गरिसकेपछि अब हेभी बेन्डिङहरु छ यसमा है अकुस्टिक गिटार युज गर्नु भइराहरुले चाहिँ बिस्तारै गर्नु होला फेरि लकडाउनको बेलामा स्ट्रिङ प्लाटप्लुट जान्छ है सो यो भयो
मैले भनिहालेँ गाइस, यो पनि बेन्डै छ, खास होइन, अहिले नमिलेर हो। त्यसपछि 17 मा बेन्ड छ, हाफ बेन्ड, यो फर्स्ट स्ट्रिङको 17 बाट हाफ बेन्ड यसरी। अनि फेरि 15 मा आउने, फर्स्ट स्ट्रिङमै 15 मा आयो। त्यसपछि यसपछिको पार्ट चाहिँ अब फेरि सेकेन्ड स्ट्रिङको 15 बाटै छ। सो यस्तो पार्ट छ होइन। अब यसरी अघि जस्तै बेन्ड नोटै हो, त्यो सेम सिमिल्यारिटी छ है। यसरी 15 12 फर्स्ट स्ट्रिङ, फेरि 15 सेकेन्ड स्ट्रिङको 12 होइन। सो यो हेरौँ बिस्तारै। अब यो फेरि त्यही बेन्ड छ गाइज होइन। यसमा चाहिँ थर्ड स्ट्रिङ 14 मा छ यो चाहिँ। अब यो चाहिँ सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङ चाहिँ 12 फ्रेटमा यसरी। थर्ड सेकेन्ड फर्स्ट सेकेन्ड स्ट्रिङको कुरा गर्दैछु गाइज म। थर्ड सेकेन्ड फर्स्ट सेकेन्ड, हामी यहाँसम्म हेऱ्यौँ। अब यसपछि पनि त्यही 15, हामी चाहिँ अब यतिमै घुमिरहन्छौँ होइन, घुमिरहेछ सोलो। सो 15 12 सेकेन्ड स्ट्रिङको पिक नगर्ने लिगाटो, 15 12 सेकेन्ड स्ट्रिङ। त्यसपछि 14 फ्रेटको थर्ड स्ट्रिङ, फेरि सेकेन्ड स्ट्रिङ 12 फ्रेटमा। यति भयो। अनि त्यसपछि 14 12 थर्ड स्ट्रिङ, फेरि 14 12 फोर्थ स्ट्रिङ, 14 12 थर्ड स्ट्रिङ, त्यसको माथि 14 12 फोर्थ स्ट्रिङ यसरी। अब फिनिसिङ नोट चाहिँ यसरी। यो तीनटा 4 3 2 यो तीनटालाई एकचोटि समातेर 4 12 फ्रेटमा यसरी सकाउने। सो यसरी सकाएपछि यो पार्ट सकिन्छ गाइज होइन। अब यसपछिको चाहिँ वेट त्यो उसहरूमा चाहिँ हामी मेन सोलो चाहिँ यति हो भनौँ न। पछि चाहिँ अब त्यो कोरस जस्तोमा अब त्यो बेग्लै कुरा भयो होइन। सो यहाँसम्म हेरौँ एक्चुअली यो पार्ट। यो भएन। सो सुरुदेखि बिस्तारै बजाउँछु।
ओके गाइस, निकै लामो छ है सोलो चाहिँ, अझ स्टिल कन्टिन्यू गर्छ, तर मेन चाहिँ यति नै हो होइन। अब यसपछिको वेयर डु वी गो नाउ, यो यसपछिको पार्टहरू चाहिँ अब मेन चाहिँ यति हो भनौँ न सोलो होइन। सो यही हो गाइस है, लामो छ, निकै लामो छ यो सोलो चाहिँ। सो मेमोराइज गर्न पनि किन च्यालेन्जिङ पनि छ भने यो मोस्ट अफ द गिटारिस्टलाई चाहिँ प्रायः सबैलाई हुन्छ यो मेमोराइज गर्नै गाह्रो छ, एकदम लामो छ है। सो एकदमै सेक्सन बाई सेक्सन पिस बाई पिस जाँदाखेरि चाहिँ भयङ्कर टेक्निकल पनि छ, अनि फेरि त्यसैमाथि स्पिड है, टेक्निक र स्पिड जुधेपछि यसै पनि च्यालेन्जिङ भइहाल्छ होइन। सो ओके गाइस, फाइनली स्विच चाइल्ड अफ माइन सोलोको पार्ट पनि सकियो है। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, कतिको हेल्पफुल थियो यो ट्युटोरियल है, किनभने हाम्रो पालमा हामीले सिक्दाखेरि चाहिँ यसरी युट्युबहरूको भनौँ न थिएन। सो ट्युटोरियल भिडियोहरू हेर्न पाइँदैन थियो है, सुनेको भरमै हो, अनि धेरै गाह्रो हुन्थ्यो, धेरै नै गाह्रो हुन्थ्यो। सो त्यही भएर चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर यो भिडियो बनाउँदैछु होइन। सो कतिको हेल्पफुल थियो थिएन प्लिज कमेन्ट डाउन, कमेन्ट बिलो है, र सजेसन्सहरू केही छ भने प्लिज फिल फ्री टु पोस्ट इट। यही नै हो। र अर्को कुरा, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज डु सब्सक्राइब नाउ, र अल्सो प्रेस द बेल आइकन फर मोर अपडेट्स अन माई भिडियोज। यति भन्दै थ्याङ्क यू भेरी मच एन्ड सी यु नेक्स्ट टाइम।